नामसम्म चाहिँ पाइजा पनि हो र मैले कोपानी गाउँमा सबै इष्टमित्रहरूलाई सिकाएँ होइन त्यहाँ भएन भनेर फेरि स्कुलको विद्यार्थीलाई मैले सिकाउनु खोजेँ सिकेँ यिनीहरूले एकदम स्टार्टदेखि लगाएर एक महिना तालिम गराएँ मैले एक महिना तालिम गर्दाखेरि यिनीहरूले सिकेँ लैयो लोप्रे गाउँमा पनि लैयो जताततै चाहिँ नि यो विद्यार्थीहरू जान्छन् कि हाम्रो पुर्खेबली भनेर सबैले एकदम ध्यान दिएर त्यही पुर्खेबली नानीहरूको हेर्नु खोज्छन् पुर्खेबली हराउँछ बिलाउँछ भनेर मैले चाहिँ के अरे यो पुर्खेबली नहराउने हो पुर्खौँदेखि आएको थितीहरूलाई चाहिँ मैले सिकाउनुपर्छ भनेर मैले सिकाएको हो र त्यसमा विद्यार्थीहरूले पनि एकदम राम्रोले सिकेछन् सिक्दाखेरि अहिले गाउँमा चाहिँ उहाँहरूलाई नै उहाँहरूले नै नाच्नुहुन्छ हजुरहरूको ठाउँमा उहाँहरू नै नाच्नुहुन्छ हामी नै नाच्नु नाच्नु त नाचिन्छ भए पनि धेर जसो यिनीहरू विद्यार्थीलाई हामीले अगाडि सारिन्छ अहिले उहाँहरूले चाहिँ माडोलीको काम गर्नुभएको छ माडोलीको काम गर्छ माडो के अरे सोरठी गीत चाहिँ हजुरहरूले गाउनु सोरठी गीत चाहिँ हामीले गाइदिन्छ हामी पुर्खौली गरेर हामीले सोरठी हामीले बजाइन्छ गिजाइन्छ अनि के अरे नाच्नेहरू यिनीहरू नाच्छन् यहाँ कतिजनाको तिमीलाई सिकाउनु भएको थियो हजुरहरूले म हामीले सिकाउनु त थोरैलाई सिकाइयो भए पनि हाम्रो गाउँका यो सोरठी विद्यार्थी जस्तोहरू नाच्दैन कि नाच्दैन यो गाउँको सबै नाम चलिरहेको विद्यार्थीहरू हुन् र यिनीहरू सिकाउ सिक्छन् कतिजना माडोले कतिजना मारुनी हुन्छ चारवटा माडोले चारवटा माडो मारुनी हुन्छ त्यसमा चाहिँ हामीले सकभर सक्दो कि चारवटा माडोले चारवटा मारुनी गरेर नचाहिन्छ अरे भएन भने तिनवटा माडो तिनवटा मारुनी भइन्छ त्यही अरू चाहिँ नि के अरे नाच्न त माडोले मारुनी हरेक छन् कस्तो छ यो जस्तै अब म्याग्दीतिर गाइने सोरठी गीतहरू र यहाँकोमा कतिको भिन्नता के छ लय एउटै हो लय चाहिँ एउटै हो तर गाउँ गाउँको फरक फरक हुन्छ कि फरक फरक हुन्छ लय त एउटै स्वर उरु चाहिँ एउटै जान्छ कति भागको हुन्छ यो गीतहरू यो भाग सोह्र 22 ताल हुन्छ 22 तालको 22 ताल हुन्छ मादलीको यो केमा गाउनुहुन्छ यता चाहिँ तपाईँहरूले यता चाहिँ मर्दा पर्दा जस्तो मर्दा पर्दा उजुरो हुने बेलामा अलग्गै गाउँदाखेरि के अरे उसमा भात भतेरमा चाहिँ अलग्गै त्यस्तो गाइन्छ छेवारहरूमा नि गाउनु पुरपुराउ गर्नुहुन्छ पुरपुराउ गर्नुहुन्छ हजुरहरूले गरिन्छ काम्ने धाम्नेलाई थमाइन्छ हामीले थाम्ने थमाउने मै हुँ काम्ने धाम्नेहरूलाई के सोरठी जस्तो सोरठीमा ऊ आउँछ नि र त्यसमा चाहिँ काम्ने धाम्नेलाई थमाउने मै हुँ हेर्मा भनेपछि कुवापानी सोरठी नाचको पारा छ तपाईँ ल धन्यवाद हजुर
पाठ्यक्रम स्थानीय पाठ्यक्रममा पनि हामीले यो राखेर अहिले जलजला गाउँपालिकाको स्थानीय पाठ्यक्रम तयार नहुँदा पनि हामीले यो आफ्नो संस्कृतिलाई जोगाइराख्नुपर्छ भन्ने उद्देश्यले हामीले यो नृत्य गरिरहन्थ्यौँ र एक पिरियड चाहिँ हामीले यो सधैँ नै गरिरहेका थियौँ र अहिले चाहिँ झन् अब जलजला गाउँपालिकाले स्थानीय पाठ्यक्रम स्थापना गर्नुभएको छ त्यसमा झन् हामीलाई यसमा चाहिँ एकदमै टेवा पुगेको छ। कति कक्षामा पढ्नुहुन्छ? पाँच कक्षामा पढ्नुहुन्छ। अहिले चाहिँ हजुरहरू चाहिँ कतिजना हुनुहुन्छ यो बजाउने के अरे मारुनी मारुनी मादलले तिनजना मारुनी तिनजना अनि अरू साथीहरूको नाम भन्नु। श्रीराम बसन्त आकाश अनि सृष्टि अनि के भन्छ जोनिस। अनि तपाईँहरू नाच्न कहाँसम्म जानुभयो त हजुर? भनेपछि गाउँमा चाहिँ सबै अरूले जे सिकाउनुहुन्छ त्यही सिक्ने तपाईँहरूले। कतिको रमाइलो लाग्छ कि लाग्ने? रमाइलो हुन्छ। ल धन्यवाद हजुर। Thank you.
सरी सर हजुरलाई त्यो गरी अलिक जानु भएको थियो त्यो खेला हजुर आउनु भएको थियो अनि त्यही भएर हजुरलाई यसो फोन गर्छु त्यही भएर यसै कार्यक्रममा चाहिँ अहिले हजुरलाई म कल गरेको छु है गाह्रो नमान्नु ए हो ल हजुर ए हवस् हुन्छ हजुरलाई थ्याङ्क यू ठीक छ।